आदरणीय दर्शकहरूलाई आज पनि फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु र म यहाँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत पनि गर्न चाहन्छु र म यहाँहरू सबैलाई अनुरोध गर्न के चाहन्छु भने यहाँहरू सबैले मेरो भिडियो हेरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर गर्न कति पनि नभुलिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु र म आजको विषयको बारेमा कुरा गर्न चाहन्छु र आजको विषय रहेको छ सार्वजनिक विधा जुन नेपाल सरकारले दुई हजार असी सालका विधाहरूलाई नेपाल राजपत्रमा प्रकाशित गर्ने गरी तयारी गरिसकेको छ किनभने तपाईँ कर्मचारी हुनुहोस् कि व्यापारी विद्यार्थी हुनुहोस् या शिक्षक तपाईँ किसान मजदुर गृहिणी जे भए पनि या सामान्य नागरिक जोसुकै तपाईँ हुनुहोस् सार्वजनिक विधा सबैको चासोमा पर्छ किनभने तपाईँ विधाको सूची हेरेर आफ्नो समय तालिका बनाउन सक्नुहुन्छ कार्यालयको काम सकाउने योजना बनाउन सक्नुहुन्छ परिवारलाई लिएर या साथीहरूसँग घुम्न जाने योजना बनाउन सक्नुहुन्छ यसको लागि तपाईँको नजरमा जहिले पनि विदा रहेको हुन्छ र तपाईँ क्यालेन्डरमा हेर्नुहुन्छ र कतिपय विदाहरू क्यालेन्डरमा लेखिएका हुन्छन् र कतिपय छुटेको पनि हुन सक्छन् र जुन कुरालाई सरकारले वर्षभरि कति दिन कुन कुन दिन विदा दिने भनेर निर्णय गरिकन के गरेको हुन्छ त त्यसलाई राजपत्रमा प्रकाशित गरेको हुन्छ र त्यसै विधा जुन राजपत्रमा प्रकाशित भएको विधालाई मैले यहाँहरू सामु प्रस्तुत गरेको छु आशा छ यो भिडियो यहाँहरूको लागि अत्यन्तै उपयोगी र जानकारीमूलक रहनेछ भन्ने कुरामा मलाई एकदमै आशा लागेको छ र म यहाँहरूको सामु यो विधाको सूचीलाई म पढेर सुनाउन गइरहेको छु जुन चाहिँ निम्नअनुसार रहेको छ अखण्ड बहत्तर सङ्ख्या पैँसठी नेपाल राजपत्र भाग पाँच मिति दुई हजार उनासी बाह्र दुई गते तयार भएको राजपत्रको सूचना रहेको छ भाग पाँच नेपाल सरकार गृह मन्त्रालयको सूचना भनेर यो राखिएको छ नेपाल सरकारले सम्बन्ध दुई हजार असी साल वैशाख एक गतेदेखि चैत मसान्तसम्म एक वर्षभरिमा सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायको लागि देहाय बमोजिमको सार्वजनिक पर्व एवं सट्टा विधा र कार्यालय समय निर्धारण गर्ने निर्णय गरेकोले यो सूचना प्रकाशन गरिएको छ भनिएको छ सूचनामा र नम्बर एकमा रहेको छ वर्षभरिका शनिबार विदा किनभने वर्षभरिका शनिबारहरू सबै हामीलाई विदा हुने गर्छ जसअनुसार कमा रहेको छ वैशाख महिनामा दुई नौ सोह्र तेइस र तिस गते जेठ महिनामा छ तेह्र बिस र सत्ताइस गते असार महिनामा दुई नौ सोह्र तेइस र तिस गते यसै गरिकन श्रावण साउन महिनामा छ तेह्र बिस र सत्ताइस गते छ भने भदौ महिनामा दुई नौ सोह्र तेइस र तिस गते शनिबार परेको छ यसै गरिकन असोज महिनामा छ तेह्र बिस र सत्ताइस गते शनिबार बिदा परेको छ भने कार्तिक महिनाको लागि चार एघार अठार र पच्चिस गते यसै गरिकन मङ्सिर महिनाका शनिबारहरू दुई नौ सोह्र तेइस र तिस गते रहेका छन् र पुसको महिनाका शनिबारहरू सात चौध एक्काइस र अठाइस गते परेको छ भने माघ महिनाका शनिबार विधाहरू छ तेह्र बिस र सत्ताइस गते छ भने फागुन महिनाको लागि पाँच बाह्र उन्नाइस छब्बिस र अन्तिममा चैत महिनाका शनिबारहरू तिन दस सत्र र चौबिस गते परेको छ यी थिए दुई सालका प्रत्येक महिनामा परेका शनिबार जसलाई नेपाल सरकारले विदा सार्वजनिक विदा भनेर दिने निर्णय गरेको छ त्यसै गरिकन दोस्रो नम्बरमा हामी जाँदैछौँ पर्व विधाहरू जसमा दुई पोइन्ट एकमा मुलुकभरि सार्वजनिक विदा हुने पर्वहरू भनेको देशैभरि विदा हुने कमा नव वर्ष वैशाख एक गते शुक्रबार खाई लिम्बु याखा सुनवार लगायतका किराँत समुदायको उभौली पर्व चण्डी पूर्णिमा वैशाख पूर्णिमा पनि भनिन्छ यसलाई र वैशाख बाइस गते शुक्रबार पनि मुलुकभरि सार्वजनिक विदा हुनेछ त्यसै गरिकन रक्षा को दिन भदौ चौबिस गत चौध गते पनि सार्वजनिक विदा रहेको छ जुन बिहिबार परेको छ त्यसै गरिकन श्रीकृष्ण जन्माष्टमी भदौ बिस गते बुधबार यो पनि नेपाल अधिराज्यभरि विदा रहनेछ त्यसै गरिकन घटस्थापना असोज अठाइस गते आइतबार पनि नेपाल अधिराज्यभरि विदा हुने पर्व विदाको रूपमा अङ्कित गरेको छ त्यसै गरिकन खण्ड बहत्तर सङ्ख्या पैँसठी नेपाल राजपत्र भाग पाँच मिति दुई हजार उनासी बाह्र दुई भनेको छ त्यसै गरिकन रहेको सार्वजनिक विधामा दसैँ विधा कार्तिक चार गते शनिबारदेखि कार्तिक नौ गते बिहिबारसम्म फुलपातीदेखि द्वादशीसम्म यो कार्यालयहरूको लागि त्यसै गरिकन तिहार विधा कार्तिक छब्बिस गते आइतबारदेखि कार्तिक तिस गते बिहिबारसम्म तिहार विधा जसमा लक्ष्मी पूजा कार्तिक छब्बिस गते आइतबार विधा म पूजा नेपाल नेपालसम्म प्रारम्भ गोवर्धन पूजा कार्तिक अठाइस गते मङ्गलबार रहेको छ भने भाइटिका किजा पूजा कार्तिक उन्तिस गते बुधबार पनि विधा छ त्यसै गरिकन सार्वजनिक विधा अन्तर्गत छठ पर्व मङ्सिर तिन गते आइतबार इसाई धर्मावलम्बीहरूको पर्व क्रिसमस डे डिसेम्बर पच्चिस पुष नौ गते सोमबार किरात समुदायको उधौली पर्व युमरी पुन्नी ज्यापु दिवस धान्य पूर्णिमा पुष दस गते मङ्गलबार यसै गरिकन तमु लोसार पुष पन्ध्र गते आइतबार यसै गरिकन माघी पर्व माघे सङ्क्रान्ति माघ एक गते सोमबार सोनाम लोसार माघ सत्ताइस गते शनिबार महाशिवरात्रि फागुन पच्चिस गते शुक्रबार यसै गरिकन हिमाली हिमालय आदिवासी शेर्पाहरूले मनाउने ग्यालपोलोसार फागुन अठाइस गते सोमबार इस्लाम धर्मावलम्बीहरूको पर्व ईद ईद उल फित्रका दिन त्यसै गरिकन इस्लाम धर्मावलम्बीहरूको पर्व बकर इद इल उद अजहाका दिन पनि सार्वजनिक पर्व विदा रहेको छ त्यसै गरिकन फागु पूर्णिमा हिमाली र पहाडी लगायतका छपन्न जिल्लाहरूमा चैत एघार गते र आइतबार र तराईका दिहायका जिल्लाहरूमा चैत बाह्र गते सोमबार विदा दिने निर्णय गरेको छ जुन चाहिँ चैत बाह्र गते विदा हुनेहरूमा झापा मोरङ सुनसरी सप्तरी सिराहा उदयपुर धनुषा महत्तरी सर्लाही रौतहट बारा पर्सा नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपरासी बर्दघाट सुस्ता पश्चिम रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर यसै गरिकन दुई पोइन्ट दुईमा सम्बन्धित धर्म संस्कृति भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्र हुने सार्वजनिक विधाहरू भन्नाले यी विधाहरू सम्बन्धित धर्म मान्ने समुदाय या सांस्कृतिक समुदाय अथवा कुनै निश्चित क्षेत्रमा मात्रै विधा हुनेछ जस्तै गौरा पर्व भदौ सात गते बिहिबार यो यो सम्बन्धित धर्म संस्कृतिसँग सम्बन्धित भयो यसै गरिकन गाई जात्रा भदौ चौध गते बिहिबार देशभरका नेवार समुदायका लागि मात्र भनिएको छ यसै गरिकन गमा सिरुवा पावनीको दिन सुपर्व मनाउने झापा मोरङ सुनसरी सिराहा र सप्तरी जिल्लाहरूमा सम्बन्धित धर्म संस्कृति र भौगोलिक क्षेत्र स्थानका लागि मात्रै विदा रहनेछ यसै गरिकन तिन नम्बरमा महिला कर्मचारीहरूको लागि मात्र हुने विधा भनेको हरितालीका तीज व्रत असोज एक गते सोमबार परेको छ भने जितिया पर्व असोज बिस गते शनिबार जितिया पर्व मनाउने महिला कर्मचारीको लागि मात्र विधा रहनेछ त्यसै गरिकन शिक्षण संस्थाहरूको लागि मात्र रहेको विधा बसन्त पञ्चमी जुन फागुन दुई गते बुधबार परेको छ भने जात्रा विदामा काठमाडौँ उपत्यकामा मात्र विधा हुने भनेको गाई जात्रा भदौ चौध गते बिहिबार त्यसै गरिकन इन्द्र जात्रा असोज एघार गते बिहिबार मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा सो जात्रा हुने दिन मात्र र घोडे जात्रा चैत्र छब्बिस गते सोमबार त्यसै गरिकन दिवस विधा अब दिवसका विधाहरूमा मुलुकभरि सबैलाई हुने सार्वजनिक दिवस विधाहरू अब यहाँ उल्लेख भएका विधाहरू पनि देशभरि नै सबैलाई विधा हुनेछ यो कमा विश्व मजदुर दिवस मे वान अथवा मे एक वैशाख अठार गते सोमबार दुई हजार असी गणतन्त्र दिवस जेठ पन्ध्र गते सोमबार दुई हजार असी सालकै हो संविधान दिवस अथवा राष्ट्रिय दिवस भनिन्छ असोज तिन गते बुधबार जनयुद्ध दिवस फागुन एक गते मङ्गलबार राष्ट्रिय प्रजातन्त्र दिवस फागुन सात गते सोमबार अन्तर्राष्ट्रिय दिवस अन्तर्राष्ट्रिय महिला दिवस मार्च आठ फागुन पच्चिस गते शुक्रबार त्यसै गरिकन अपाङ्गता भएका कर्मचारीहरूको लागि मात्र दिइने विधाहरूमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस डिसेम्बर तिन मङ्सिर सत्र गते आइतबार नेपालभित्रका सम्पूर्ण अपाङ्गता भएका कर्मचारीको लागि मात्र विधा हुनेछ त्यसै गरिकन जन्म जयन्ती विधामा मुलुकभरि सबैलाई हुने सार्वजनिक जयन्ती ज़यंत। जन्म जयन्ती विधाहरू भनेको देशैभरि सबैलाई हुने विधा बुद्ध जयन्ती वैशाख बाइस गते शुक्रबार पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस पु सत्ताइस गते शुक्रबार पनि विधा हुनेछ त्यसै गरिकन सात पोइन्ट दुईमा सम्बन्धित धर्मावलम्बीहरूका लागि मात्र विशेष धर्म मनाउने सम्प्रदाय समुदायको लागि मात्र गरिएको विधामा फाल्गुन आनन्द जयन्ती कार्तिक पच्चिस गते शनिबार किराँत धर्मावलम्बीहरूको लागि मात्र मोहम्मद जयन्तीका दिन नेपाली मुस्लिम धर्मावलम्बीहरूको लागि मात्र गुरु नानक जयन्ती मङ्सिर एघार गते सोमबार नेपाली सिख धर्मावलम्बीहरूका लागि मात्र त्यसै गरिकन राष्ट्रिय रूपमा मनाइने तर कार्यालय खुल्ने प्रकृतिका दिवसहरू भनेको मनाइने तर कार्यालय चाहिँ खुला रहने जस्तै कमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ एक्काइस गते आइतबार दिवस परेको छ तर बिदा छैन निजामती सेवा दिवस भदौ बाइस गते शुक्रबार यो दिवस हो मनाइने तर बिदा परेको छैन शहीद दिवस माघ सोह्र गते मङ्गलबार यो पनि मनाउने पर्व रहेको छ तर बिदा छैन यसै गरिकन नम्बर नौमा विदेश स्थित नेपाली नियोगहरूले सम्बन्धित मुलुकका सार्वजनिक विधाहरूलाई समेत दृष्टिगत गरी बढीमा अठार दिनसम्म सार्वजनिक विधा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने भनेर भनिएको छ त्यसै गरिकन दसौँ नम्बरमा रहेको छ सार्वजनिक सेवा प्रवाह सम्बन्धी विशेष व्यवस्था भनेर दस पोइन्ट एक प्रकरण दुई पोइन्ट एक अन्तर्गतका पर्व विधा मध्ये खण्ड उभौली पर्व चण्डी पूर्णिमा वैशाख पूर्णिमा खण्ड गको रक्षा बन्धन खण्ड घको श्रीकृष्ण जन्माष्टमी खण्ड गको स्थापना खण्ड झको क्रिसमस डे खण्ड यको उधौली उद, पर्व युमरी पुन्नी ज्यापु दिवस धान्य पूर्णिमा खण्ड टको तमुल ओसार खण्ड ठको माघी पर्व माघे सङ्क्रान्ति खण्ड डको सोनम लोसार खण्ड ढको महाशिवरात्री खण्ड अणको ग्यालपोलोसार खण्ड ईद उल फित्र र खण्ड थको बकर ईद इद, ईद उल अजा विधा प्रकरण पाँचको जात्रा विदा अन्तर्गतका गाई जात्रा इन्द्र जात्रा मच्छेन्द्रनाथको भोटो देखाउने जात्रा र घोडे जात्रा विधा प्रकरण छ दशमलव एक अन्तर्गतका सार्वजनिक दिवस विधा मध्ये खण्ड खको गणतन्त्र दिवस खण्ड घको जनयुद्ध दिवस खण्ड अङ्गाको राष्ट्रिय प्रजातन्त्र दिवस र खण्ड छको अन्तर्राष्ट्रिय महिला दिवस विधा र प्रकरण सात दशमलव एकको जन्म जयन्ती विधा अन्तर्गतका बुद्ध जयन्ती र पृथ्वी जयन्ती विधाका दिनमा देखाएका सार्वजनिक सेवा प्रवाह गर्न सम्बन्धित मन्त्रालय वा निकायले आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ नागरिकता सम्बन्धी सेवा राहदानी सम्बन्धी सेवा कन्सुलर सम्बन्धी सेवा भन्सार तथा राजस्व सम्बन्धी सेवा राजस्व अनुसन्धान समेत क्वारेन्टाइन सम्बन्धी सेवा सवारी अनुमति पत्र सवारी साधन दर्ता तथा नवीकरण लगायतका यातायात व्यवस्थापन सम्बन्धी सेवा उद्योग वाणिज्य र कम्पनी प्रशासन सम्बन्धी सेवा वैदेशिक रोजगार सेवा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी सेवा मालपो तथा नापी सम्बन्धी सेवा स्थानीय तहबाट प्रवाह हुने सार्वजनिक सेवा भेटेनरी सेवा खानेपानी सम्बन्धी सेवा विद्युत सम्बन्धी सेवा सडक तथा ढल मर्मत समार सम्बन्धी सेवा खाद्य गुणस्तर परीक्षण विभिन्न निकाय तथा शिक्षण संस्थाबाट सञ्चालन हुने परीक्षा सम्बन्धी कार्यहरू वैदेशिक अध्ययनका लागि अनुमति एनओसी सम्बन्धी सेवा नेपाल प्रहरीबाट प्रदान गरिने चारित्रिक प्रमाणपत्र सम्बन्धी सेवा सम्बन्धित मन्त्रालय वा निकायले तोकेका सार्वजनिक सेवासँग सम्बन्धित अन्य सेवा प्रदेश सरकार र स्थानीय तहले तोकेका सार्वजनिक सेवा प्रवाह सम्बन्धी अन्य सेवा ब्याङ्किङ तथा बिमा सम्बन्धी कारोबार दस दशमलव दुई अस्पताल दूरसञ्चार साइबर सेक्युरिटी तथा इन्टरनेट समेत अध्यागमन फोहोर मैला व्यवस्थापन फायर ब्रिगेड टक्सा रेडियो नेपाल नेपाल टेलिभिजन मुद्रण विभाग हुलाक शान्ति सुरक्षा विपद आदि जस्ता रोजाना र आकस्मिक सेवा प्रदान गर्ने मन्त्रालय विभाग तथा कार्यालयले सार्वजनिक विधाका दिनमा समेत दैनिक काम नरोकिने गरी सेवा प्रवाह गर्नुपर्नेछ भनिएको छ दस दशमलव तिन प्रकरण दस दशमलव एक र दस दशमलव दुई बमोजिम सेवा प्रवाह गर्न खटिने कर्मचारीले त्यसरी खटिए बापत सट्टा विधा पाउनेछन् भनिएको छ भनेको जति पनि कार्यालयहरू खुला राख्ने भनिएको छ ती खुला भएका कार्यालयका कर्मचारीहरूलाई त्यस दिनको सट्टा अर्को दिनमा विधा उपलब्ध गराइनेछ कार्यालय हाजिर हुने र छुट्ने समय भनेको छ नेपाल राज्यभरका सबै सरकारी कार्यालयमा सम्बत दुई हजार असी साल वैशाख एक गतेदेखि कार्तिक पन्ध्र गतेसम्म तथा सम्बत दुई हजार असी साल माघ सोह्र गतेदेखि चैत मसान्तसम्म कार्यालय समय बिहान दस बजेदेखि अपरान्ह पाँच बजेसम्म हुने र सम्बत दुई हजार असी साल कार्तिक सोह्र गतेदेखि माघ पन्ध्र गतेसम्म बिहान दस बजेदेखि अपरान्ह चार बजेसम्म हुने शुक्रबारको दिन दस बजेदेखि अपराह तिन बजेसम्म हुने द्रष्टव्यमा भनेको छ नेपाल सरकारले निर्णय गरी तोकेका सार्वजनिक विधाका अतिरिक्त देश प्रदेश सरकारले आफ्नो प्रदेशको धर्म संस्कृति र रीति स्थिति समेतलाई दृष्टिगत गरी घोषणा गरेका बढीमा वर्षको छ दिनसम्मको सार्वजनिक विधामा सम्बन्धित प्रदेशमा रहेका संघीय सरकारका कार्यालयमा समेत सार्वजनिक विदा गर्ने तर प्रदेश सरकारले आफ्नो प्रदेशभरि लागू हुने गरी छ दिन भन्दा बढी सार्वजनिक विधा घोषणा गरेमा र काठमाडौँ उपत्यका हकमा गृह मन्त्रालयले निर्णय गरे, गरे बमोजिम हुने प्रदेश सरकारले आफ्नो प्रदेशभरि लागू हुने गरी घोषणा गरेका सार्वजनिक विधा मध्ये वर्षको सुरुमै प्रदेश राजपत्रमा प्रकाशन भएपछि सो मध्ये छ दिन सार्वजनिक विधा गर्न जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा जानकारी गराउनु पर्नेछ आधा दिन भन्नाले सम्म दुई हजार असी साल वैशाख एक गतेदेखि कार्तिक पन्ध्र गतेसम्म तथा सम्मत दुई हजार असी साल माघ सोह्र गतेदेखि चैत मसान्तसम्म दिनको एकतिस बजे र सम्मत दुई हजार असी साल कार्तिक सोह्र गतेदेखि माघ पन्ध्र गतेसम्म तिन महिनाको लागि दिनको एक बजेसम्म सम्झनु पर्छ आज समय दिउँसो एकतिस बजेदेखि दुई बजेसम्म आज्ञाले प्रकाश विनोद प्रकाश सिंह नेपाल सरकारको सचिव भनेर यसरी राजपत्र प्रकाशित गरिएको छ जसमा सम्पूर्ण वर्षभरिका सार्वजनिक विधाहरू पर्व विधाहरू शनिबारका विधाहरू र विशेष सम्प्राद सम्प्रदाय तथा विशेष क्षेत्रहरूको लागि दिइने विधाहरू यसरी उल्लेख गरिएको छ आशा छ यहाँहरूले भिडियो पक्कै पनि हेरिकन सम्पूर्ण जानकारीहरू लिन सक्नुभयो होला भन्ने मलाई लागेको छ र जस जसले भिडियो हेरिदिनु भयो जसले जसले यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो जसले जसले लाइक गर्नुभयो यहाँहरू सबैलाई धन्यवाद र हेर्ने सम्पूर्णलाई धन्यवाद छ र मेरो च्यानल नरेश एडुचेकलाई यहाँहरूले सब्सक्राइब गरिकन मद्दत गर्नुहोला